कोर टीम को बीच में रवि लामी छाने, छेउछाउ में उनकी श्रीमती निकिता पौडेल र जीबी राई छन्। उनीहरुको छेउछाउमा उनका सहयोगी विश्वास पात्र दीपक बोहरा र रासोपाका उपसभापति समेत रहेका श्रम मन्त्री डीपी अरियाल छन्। उनीहरुलाई धन्दा गर्नेको सूचीमा राखिएको छ। अनि मुन्तिर डोर टिममा स्वर्णिम वाग्ले, मुकुल ढकाल, विराज भक्त श्रेष्ठ र सन्तोष परियार छन्। उनीहरुको काम धन्दा गर्नेको बचाउ गर्नेको सूचीमा राखिएको छ। अनि अर्को पोर टिम छ, जसले धन्दा गर्नेको महिमा गाउने भन्दै यस्तो व्यङ्ग्यात्मक तस्विर अहिले सामाजिक सञ्जालभरि भाइरल छ। रासोपाको कोर, डोर र पोर टिमको चर्चा यसै भएको होइन। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका विश्वप्रकाश शर्माले संसदमै कोर, डोर र पोर टिमको व्यङ्ग्य हानेपछि सामाजिक सञ्जाल तातिएको हो। एउटा नयाँ बनेर आएको दलको ऊर्जालाई म सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु, त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुअर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुअर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुअर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ। मैले यो कुरा आजको मितिमा यहाँनिर भन्नै पर्छ र भन्दै गर्दा मैले भन्नुपर्छ, प्रश्न 80 करोड रुपियाँ गोर्खा मिडियामा प्रभाव भएको रकमको हो। सभामुख महोदय, 80 करोड भन्दै गर्दा देश दुनियाँले 70 करोड सम्झ्यो होला। 70 करोड त केवल टेलिफोनमा कसैले बोल्दै गर्दाखेरि हिसाब किताब त्यहाँनिर मिल्छ कि भनेर आएको कुरा थियो। यो प्रसङ्ग गृहमन्त्री रवि लामी छानेको श्रीमती निकिता पौडेल समेत ठगी आरोपमा विवादित बनेको एक सहकारीको उपाध्यक्ष रहेको भनी समाचार आइसकेपछि सुरु भएको थियो। तथापि निकिता पौडेलले यस्तो समाचार लेख्ने समाचार माध्यम र सम्पादकलाई समेत विपक्षी बनाएर मुद्दा दायर गरेकी छिन् र हदैसम्मको कारवाहीको माग गरेकी छिन्। पौडेलले नागरिक दैनिक, कान्तिपुर दैनिक, अनलाइन खबर, उकेरा लगायतका मिडियाका प्रकाशक र सम्पादक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छिन्। पौडेलले मुलुकी अपराध संहिता 74 को दफा 307(1) बमोजिम 3 वर्ष कैद, 30,000 रुपियाँ जरिवाना र सोही संहिताको दफा 307(2) बमोजिम प्रति व्यक्ति 5 करोड क्षतिपूर्तिको माग दाबी लिएर लिखित गाली बेइज्जतीको मुद्दा दायर गरेकी हुन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चक्रप्रसाद पन्थीका अनुसार 29 वटा समाचार माध्यमहरू विरुद्ध मुद्दा दायर भएको छ। केही दिन अघि प्रकाशित समाचारहरू अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामी छानेकी पत्नी निकिता पौडेल संलग्न रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाले निक्षेपकर्ताको रकम फिर्ता नगरेको भनिएको छ। सहकारीले बचतकर्ताको निक्षेप फिर्ता नगरेपछि काठमाडौँ महानगरपालिकाको सहकारी विभागको टोलीले बुधबार सहकारीमा छापामारी कागजात नियन्त्रणमा लिएको समाचारमा भनिएको छ। सहकारीमा बढ्दो व्यतिथिसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अनुगमन गरी कडाई गर्न निर्देशन दिएपछि महानगरको सहकारी विभागले सक्रियता बढाएको भन्ने समाचार अधिकांश अनलाइन समाचार माध्यमहरूमा प्रकाशन भएको थियो। सोही विरुद्ध निकिता पौडेल अदालत पुगेकी हुन्।